हेलो फ्रेन्ड्स, स्वागत छ तपाईलाई। होइन होइन, हेलो फ्रेन्ड्स, धन्यवाद छ तपाईहरुलाई जसको कारणले गर्दा आज हाम्रो अगाडि युट्युबले पठाएको एकदमै बहुमूल्य गिफ्ट्स यो। यसको लागि धेरै मेहनत गरियो। मेहनतको त बर्डर गरेर साथ दिने छैन, कति मेहनत गरियो यसको लागि। र तपाईले जुन माया दिनुभयो, जुन साथ दिनुभयो, जुन आत्मीयता दर्शाउनु भयो, यसको युट्युबले आज प्रतिफल दिएको छ। आज हाम्रो प्रतिफल हाम्रो अगाडि छ। म आज थोरै अकमकिन सक्छु बोल्दै गर्दा। मैले मेरा मनका भावनाहरू जस्ताको तस्तै पोख्ने छु आज हजुरको अगाडि। कुनै पनि स्क्रिप्टेड हुने छैन। आज जे मलाई लागेको छ त्यो बताउने छु। यहाँहरूलाई जति धन्यवाद दिए पनि सायद आज कम नै हुन्छ होला, त्यति धेरै खुसी छु म। आज युट्युबले सिल्भर प्ले बटन पठाएको छ। यो हुन त मसँग लगभग हप्ता 10 दिन अगाडि नै आइसकेको थियो, तर कता कता मेरो मनले नै मानेन यसलाई आफैले खोलेर हेर्न। किनकि जब तपाईहरुले गर्दा मैले यो पाएको छु भने यसको यो शेयरिङको हकदार, यो अनबक्सिङको हकदार म मात्रै होइन, तपाईहरु पनि हुनुहुन्छ। तपाईले यसलाई अवार्ड देख्दै हुनुहुन्छ, बट मैले यसमा मेरो मेहनत देख्दैछु, मेरो रातको निन्द्रा देख्दैछु। मलाई अझै याद छ कति रातहरू भिडियो रेकर्ड गर्न खोज्दा कुकुर भुकेर गाडीको डिस्टर्बले म कति राति 2-3 बजेसम्म बस्दै एउटा 5 मिनेटको भिडियो रेकर्ड गर्नको लागि। र त्यो भिडियोलाई तपाईहरुले रुचाइदिनु पनि पर्यो। मेरो मेहनतलाई हजुरहरूले मन पराइदिनु भयो। मन पराएर हाम्रो सानो परिवारलाई, हाम्रो मोटिभेसन इन नेपाली सानो परिवारलाई बढाएर आज 1 लाख भन्दा ठुलो बनाउनु भएको छ। मैले यो भिडियो रेकर्ड गर्दै गर्दा अहिले हाम्रो च्यानलमा लगभग 1,03,300 भन्दा बढी सब्स्क्राइबर हुनुहुन्छ। त्यसैले यसको हकदार म मात्रै होइन, तपाई पनि हुनुहुन्छ। तपाईले गर्दा पनि आज यो आएको छ हाम्रो परिवारमा। हाम्रो परिवारमा एउटा नयाँ मेम्बर आएको छ, सिल्भर प्ले बटन। म यसलाई अनबक्स गरेर देखाउने छु र यसलाई यो खुसी बढाउन गर्न सक्ने खुसी नै छैन। सो अब धेरै मसँग नि होल्ड गर्ने क्यापेसिटी छैन। 10 दिन मैले कसरी बिताएको छु मलाई थाहा छ। सो अब यताउता गफमा नलागिकन लागो यसको अनबक्सिङतिर। यसलाई अमेरिकाबाट आएको, यो अमेरिकाबाट युके हुँदै नेपाल आइपुगेको छ र 3 ठाउँमा टेप लागेको रहेछ। म यसलाई फटाफट काटिहाल्छु टेप। साथीहरू, यो खुसीको एक्सप्लेन गर्न सक्ने खुसी नै छैन कि यो के। अब भनौँ न, लाइफमा ठुलो केही अचिभ गरेको एकदमै फिल भइरहेको छ। तपाईले गर्दा आज यो अवस्थामा आइपुग्यो। युट्युबको प्ले बटन आज अनबक्स गरिँदैछ। यसको लागि अथाह मेहनत, अथाह। बट वेट, मतिर फर्काएर होइन, यो तपाईहरुतिर फर्काएर गर्छु मैले, किनकि म भन्दा बढी हकदार त तपाईहरु हुनुहुन्छ यसको लागि। सो खोलौँ है त हाम्रो प्ले बटनमा। ओके, सो हाम्रो प्ले बटनमा 1 नम्बरमा हामीलाई युट्युबले पठाइदिएको छ यो सर्टिफिकेट। डु यु रिमेम्बर योर फर्स्ट सब्सक्राइबर? यस आई डु। म आफै थिएँ मेरो पहिलो सब्सक्राइबर। यो सर्टिफिकेट ठिक छ, यसलाई साइडमा राखौँ। त्यसपछि यो क्रिएटर अवार्ड, रिकग्नाइज योर टिम। ओके, सो यो सोसाइटी अवार्ड जहाँबाट हाम्रो यो प्ले बटन बनेको, त्यो प्ले बटन बनेको ठाउँबाट रिकले ह्यान्डल गर्ने रहेछन् यसलाई। यो भयो त्यहाँको। अनि हाम्रो मुटु यो भित्र छ। सो यसलाई राखौँ साइडमा। फ्रेन्ड्स। सो फाइनली बन्द भयो। सो फ्रेन्ड्स, फाइनली वेट, यसलाई तल राखिदिन्छु मैले। हियर इज के भनौँ मैले, तपाईँहरू बुझ्नुहोस् है। सो मेहनत, 3 वर्षको मेहनत। 2019 मा पहिलो भिडियो अपलोड गरेको थिएँ मैले। च्यानल त 2012 मा सुरु गरेको थियो, 2019 मा पहिलो भिडियो अपलोड थियो मोटिभेसनको। तपाईहरुले मन पराइदिनु भयो। आज मेहनतको फल आइरहेको छ मेरो अगाडि। यो लियोनल मेसीले वर्ल्ड कप जित्दा जस्तो फिल गरिरहेको छ, ट्याक्कै त्यस्तै फिल गर्दैछु मैले यो पाउँदा। धन्यवाद हजुरहरूलाई, एकदमै हृदयदेखि धन्यवाद। यहाँ लेखेको पनि पढेर सुनाउँछु म तपाईहरुलाई। प्रेजेन्टेड टु मोटिभेसन इन नेपाली, तपाईहरुको च्यानल यो। प्रेजेन्टेड टु मोटिभेसन इन नेपाली फर पासिङ 1 लाख सब्सक्राइबर्स युट्युब। यो अवार्डले मेरो लागि धेरै मायने राख्छ। यसले मलाई अझै बढी भिडियो बनाउन मोटिभेट गर्नेछ।
यो टच गर्दा नि छुट्टै फिल आइरहेको छ, छुट्टै नै लाइफमा केही अचिभ गरेको जस्तो, केहीमा हुन्छ नि केही सक्सेस भएको जस्तो। म त्यस्तो निर्धक्क बोल्न सक्ने मान्छे आज कता क्यामेरा फिल साइ भइरहेको के बोल्दैछु म पनि। म त्यस्तो निर्धक्क बोल्न सक्ने मान्छे आज क्यामेरा साइ भइरहेको म। सो यसलाई यसको ठाउँमा राखौँ अनि कुरा गरौँ। तर फ्रेन्ड्स 1 लाखमा त सिल्भर पायौँ हामीले, 1 मिलियनमा त गोल्डन आउँछ। तपाईँहरूको हातमा छ है, तपाईँहरूको हातमा छ है। सिल्भर अनबक्स गऱ्यौँ, गोल्डन पनि अनबक्स गर्छौँ, तपाईँहरूको हातमा छ। प्लिज सब्सक्राइब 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 प्लिज सब्सक्राइब सो वी क्यान गेट मोर एन्ड मोर अवार्ड। थ्याङ्क यू भेरी मच फर दिस। सो यसलाई यसको ठाउँमा राखौँ अनि थोरै कुरा तपाईँसँग गर्छु। सो फ्रेन्ड्स हाम्रो अवार्ड उसको ठाउँमा बसिसकेको छ र साथीहरू यो च्यानललाई ग्रो गर्नको लागि धेरै मेहनत गर्यो। 3 वर्षको समय लाग्यो। पहिलो वर्ष मलाई याद छ जम्मा 734 जना सब्सक्राइबर भएको थियो मेरो यो च्यानलमा। सुरु गरेदेखि स्टार्टिङबाट जन्मदिनबाट मैले च्यानलमा मेहनत गर्न थालेँ। त्यसपछि 1 वर्षको समयमा 734 जना सब्सक्राइबर हुनुहुन्थ्यो मेरो इनिसियल सब्सक्राइबर। त्यसपछि दोस्रो वर्ष 734 सब्सक्राइबरबाट बढेर लगभग मलाई ठ्याक्कै अनुमान छैन बट आई क्यान गेस नियरली 7000 दोस्रो वर्ष 7000 पुग्नुभयो र तेस्रो वर्ष 97,000 प्लस। थोरै तेस्रो वर्ष थोरै माथि भएको छ। अहिले हामी 1,03,000 जनाको फ्यामिली छौँ। तपाईँहरूले माया दिनुभयो, तपाईँहरूले साथ दिनुभयो र आज मोटिभेसन इन नेपाली च्यानल यहाँ आइपुगेको छ। तपाईँको साथ हुन्थेन, तपाईँको सपोर्ट हुन्थेन भने नि मैले जतिसुकै कोसिस गरौँ, मैले जतिसुकै प्रयास गरौँ, आज जुन अचिभ गरेँ मैले, आज जुन हाम्रो च्यानलले अचिभ गर्यो, जुन मेहनतले रङ लायो, यो हुँदैन थियो। यो बिचमा धेरै प्रब्लमहरू पनि आए, बिचबिचमा च्यानलबाट हराए पनि, कतिपय अवस्थामा हरेस पनि खाइयो। गर्यो हुँदैन, भ्यू आउँदैन, युट्युबले इम्प्रेसनै पठाउँदैन, युट्युब टिमसँग कतिचोटि झगडा गरियो, कतिचोटि युट्युबलाई नै धम्काइयो कि अब म छोडिदिन्छु युट्युब प्लेटफर्मै, यति मेहनत गरेँ खै त आउँदैन, भ्यू नै आउँदैन, इम्प्रेसन दिँदैनस्, धेरै थर्काइ। बट सकिएन। कोसिस गरियो छोड्नलाई, च्यानल छोड्नलाई, तर सकिएन। किनकि तपाईँको मायाले सतायो। होइन भिडियो त बनाउनुपर्छ, भिडियो बनाउनुपर्छ। मेरो भिडियोले एकजनाको लाइफमा मात्रै पनि फरक पार्छ भने नि म धेरै प्राउड फिल गर्नेछु भनेर मनले मानेन, भिडियो त बनाएँ मैले। अनि बिस्तारै साथीहरूको कमेन्ट आउन थाल्यो, खुसी लाग्यो। दाइ तपाईँको भिडियो हेरेर म चेन्ज भएँ, दाइ तपाईँको भिडियोले मलाई वास्तवमै चेन्ज गर्यो, दाइ म हिजो यस्तो थिएँ आज यस्तो भएँ, सर तपाईँको भिडियोले वास्तवमै मलाई सहयोग गरेको छ। यहाँसम्म कि एउटा ब्रेकअप मोटिभेसनमा कमेन्ट आयो, म मर्छु भनेर सोचेको मान्छे तपाईँको भिडियो हेरिसकेपछि मलाई केही गर्ने आँट आएको छ। फ्रेन्ड्स यो फिलिङ्स वास्तवमै एक्सप्लेन गर्न सक्ने फिलिङ्स नै छैन। जुन फिलिङ्स मैले जुन त्यो कमेन्टबाट जुन फिलिङ्स गरेँ, आज यो अवार्ड आउँदा जुन फिल गरेँ, यो एक्सप्लेन गर्न सक्ने फिलिङ नै छैन। त्यो फिल गर्दैछु मैले। थ्याङ्क यू भेरी मच। यो सबैको लागि तपाईँलाई एकदमै धन्यवाद छ। तपाईँहरू हुनुहुन्छ मोटिभेसन नेपाली छ, तपाईँहरू हुनुहुन्न भने यो केही पनि छैन, केही पनि छैन। त्यसैले आशा गर्छु तपाईँहरू मसँग सधैँ यसरी नै जोडिरहनुहुनेछ। हाम्रो यो मोटिभेसन इन नेपाली च्यानललाई यसरी नै माया गर्नुहुनेछ। डजन्ट म्याटर च्यानलले भ्यू पाओस् नपाओस्, म निरन्तर भिडियो हाल्नेछु। मेरो एम भनेको नि भ्यू पाउनु, पैसा छाप्नु होइन। मैले युट्युबलाई कहिले पनि पैसा कमाउने ठाउँको रूपमा, कहिले पनि पैसा छाप्ने ठाउँको रूपमा हेरेँ। यसलाई मैले मेरो प्यासन सम्झेँ, यसलाई प्यासन सम्झेर मैले अगाडि गरेँ। यदि मैले पैसा छाप्ने ठाउँ सम्झिन्थेँ, पैसा कमाउने ठाउँ, डलर कमाउने ठाउँ सम्झिन्थेँ भने नि मैले पनि भाइरल हुने टपिकहरू बनाउँथेँ होला, मैले पनि क्लिक बेट गर्थेँ होला थम्बनेलमा, बट आई डोन्ट लाइक इट। मैले त्यस्तो केही गरिनँ। मैले जे गरेँ भिडियोमा, जे बनाएँ भिडियोमा त्यही नै राखेँ। मलाई जे गर्दा साथीहरूलाई हेल्प हुन्छ, तपाईँलाई हेल्प हुन्छ जस्तो लाग्यो त्यही भिडियो बनाएँ मैले। कहिले पनि मैले भाइरल हुनको लागि अनावश्यक भिडियोहरू, ट्रेन्डिङ टपिकहरूमा भिडियो बनाइनँ। मलाई याद छ धेरै साथीहरूले विभिन्न काण्डहरू मसित त्यो काण्डमा भिडियो बनाउनुहुन्थ्यो। सानो सानो च्यानलहरूले लाखौँ भ्यू पाउँथ्यो। कति मलाई युट्युबर साथीहरूले नि इन्करेज गर्नुहुन्थ्यो, त्यस्तो बनाउनुहोस् न, त्यस्तो भिडियो बनाऊ न। बट मैले चाहिँ छैन, किनभने मैले प्यासनको रूपमा लिएको थिएँ युट्युबलाई, पैसा कमाउने, पैसा कमाइ खाने भाँडोको रूपमा होइन। मैले पैसा त अरू ठाउँबाट पनि कमाउँछु। आज खुसी लागेको छ। यसलाई अनुसार नलिनु होला, जे हो मनको कुरा त्यो मैले खोल्दैछु। म जे छु नि तपाईँहरूको अगाडि त्यही नै प्रस्तुत हुन्छु। म जस्तो छु, जे छु त्यही प्रस्तुत हुन्छु। र साथसाथै यो 1 लाख सब्सक्राइबर पुगेको खुसीमा
अब एउटा भ्लगिङ च्यानल खोल्दैछु मैले। भ्लगिङ च्यानललाई पनि तपाईँले साथ दिनुहुनेछ, माया दिनुहुनेछ। मेरो डेली लाइफ मेरो कस्तो छ, के गर्छु, कहाँ जान्छु, कता जान्छु, के खान्छु, परिवारसँग कसरी बस्छु, तपाईँहरू अगाडि ल्याएर सर्लङ्ग पार्नेछु मैले। आशा गर्छु त्यसलाई माया गर्नुहुनेछ। र यो त साथीहरू मैले आज यति खुसी छु। मैले जति लामो बनाएँ त्यति लामो जानेछ, म धेरै लामो बनाउन चाहन्न। यो भिडियोमा यति नै। हाम्रो भेट अर्को भिडियोमा हुने नै छ। त्यतिन्जेल स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् र हृदयदेखि नै धन्यवाद र आई रियली लभ यु अल। तपाईँहरू हुनुहुन्छ, म छु। बाई।